हाई, दिस इज यकिन। सानै उमेरदेखि मलाई राइडिङ र नयाँ ठाउँहरूको अवलोकन गर्न एकदमै मन पर्दथ्यो। एन्ड आई फिल माइसेल्फ एकदमै लकी किनकि म नेपाल जस्तो सुन्दर देशमा जन्म नपाएँ। जब मैले बिस्तारै आफ्नै कमाइबाट पहिलो बाइक किने, त्यस दिनदेखि नै मलाई कतै गएर बाइक क्याम्पिङ गर्न एकदमै रहर थियो। कुनै शान्त ठाउँमा गई मजाले रात बिताउन। And finally, the day has came. यस पटकको क्याम्पिङमा पनि मलाई साथ दिनका लागि भाइ सन्तोष र सञ्जीव गाउँमा पर्खिरहेका थिए। मौसममा केही सुधार आएपछि हामीलाई चाहिने सम्पूर्ण सामानहरू लिई हाम्रो यात्रा सुरु गर्यौं। यस पटकको क्याम्पिङ गाउँदेखि पूर्वतर्फ पर्ने एकदमै आकर्षक अनि सुन्दर गलफु डाँडा। बिहान घर तल पार्क गरेर राखिएको बाइकमा सामान लोड गरी हामी फेरि लाग्यौं ठाँटी भन्ज्याङ तर्फ। बाटामा मुस्लिम समुदायका यी साना भाइहरू खोपी खेल्दै थिए। बाल्यकालका यादहरू एकपटक फेरि स्मरण गरायो यी दृश्यले। हामी जाने चाहिँ वहाँ गलफु भन्ने ठाउँ। आजको डेस्टिनेसन पुरै यता पानी पर्दैछ। आई होप आज यता चाहिँ पानी पर्दैन होला। So we are almost ready to walk. हामी हिँड्नुको लागि रेडी गर्यौं। अहिले हामी छाँटी भन्ज्याङमा अनि यहाँ मुवाकोमा आएर बसेछौँ। मुवा हजुर के छ हजुरको हालखबर? के हो नि बा, यस्तै हो नि, ठिकै छु बा, सन्चै छु। के रे गाउँतिर त है? गाउँतिर सबै अब ठिकै छ। गाउँमा अब कोही खेत गर्न गएछन्, कोही कोदो रोप्ने। म आएर यसो खाजा ठाँटी भन्ज्याङ कुरेर बस्ने बाबु। हामी चाहिँ सानोमा हुँदाखेरि गाउँमा पढ्दाखेरि यहाँको जेरी पुरी अनि समोसाहरू खानुलाई कहाँ कहाँबाट आइरहेको हुन्छ। कस्तो मिठो बनाउनुहुन्थ्यो उहाँले चाहिँ। अझै सम्झना आउँछ। अझै बनाउनु हुँदै रहेछ। बनाइराख्छु बाबु, तिमीहरूको आशीर्वादले सन्चै छु बा, ठिकै छ। सम्झेर आइरहन्छ, मलाई भेट्न खुसी लाग्छ बाबु। जुम केटा जुम। हामीसँग भाइ छ सन्तोष भाइ। हेलो। अनि सञ्जीव भाइ पनि उता। लास्ट टाइमको हामी उता साय खोला जानेको टिमै हो। साय खोला जाँदाखेरिको टिमै। अनि आज पनि हामी माथि गलफुमा गएर बस्दैछौँ। आई होप रमाइलो हुन्छ होला। जुम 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 जुम। आमा जान्छ है त ल। ठाँटी भन्ज्याङमा मुवाको पसलमा एकैछिन खाजा खाइसकेपछि हामी लाग्यौं गलफुतर्फ।
मोटर बाटो भए तापनि लगातार वर्षाको कारण बाटो हिलाम्य बनेको रहेछ। यहाँबाट चाहिँ बाइक माथि नै लग्नु पाएको भए राम्रो हुन्थ्यो। यहाँ पनि ठाउँ त राम्रो छ, तर हामी बस्ने भनेको चाहिँ माथिको टपमा। अब त्यो भएपछि चाहिँ हामी यहीँ बाइक राख्दैछौँ अनि सामानहरू यहीँ झारेर अब बोकेर जाने कुरो भयो। अब सामानहरू सबै देखाइदिउँ तपाईँहरूलाई के के लिएर आएको छौँ भनेर। हामीसँग चाहिँ मट्टितेल छ। यो मट्टितेल हामीले 150 रुपियाँमा किनेको। अनि हामीसँग द भेरी अन दामी लिजेन्ड क्लासिक भिन्टेज लालटिन छ, जुनले चाहिँ अस्ति नैको हामी साई खोला जाने बेलामा अति खतरा काम गरेको थियो, रातभरि बालेको चाहिँ। अनि हामीसँग 5 रुपियाँ छ। अनि हामीसँग मट्टितेल पनि पोखेको छ अलिअलि। अनि यतापट्टिको अर्को ब्याग पनि हेरिदिइहालौँ। यहाँ चाहिँ अलिकति चाउचाउहरू छ। अनि त्यसपछि स्पिकर छ, माइजूले बुनिदिनु भएको टपरी छ भात खाने। अनि मासु छ बिबिक्यूको लागि। अनि ग्लास छ। अनि एक्स्ट्रा ट्युब छ। हामी अहिले गलफु भन्ने ठाउँमा आइपुग्यौँ। वी जस्ट पार्क्ड आवर बाइक त्यहाँनिर। अनि माथि नैसम्म लग्नु पाएको भए राम्रै हुन्थ्यो, तर इट्स ओके। अनि यहाँनिर चाहिँ एउटा मन्दिर छ। यस्तो मजाको यो बाटो सबै यो नस्पतिको लाली गुराँसको रुखहरू यस्तो वेल म्यानेज छ सबै एभ्रिथिङ। अब चाहिँ हामी गएर सबै कुरा सेटअप, टेन्ट सेटअप गर्नेदेखि लिएर दाउरा साउरा अनि बेलुकाको खानाको लागि प्रिपेयर गर्छौँ। राइट, सो इट वाज बिजी। अलिकति धेरै टाइम दिएर खिच्न पाइरहेको छैनौँ हामीले, किनकि आफैले काम गर्नु परिरहेछ। अनि अहिले चाहिँ हामीले यहाँनिर हाम्रो टेन्टहरू सबै सेटअप गऱ्यौँ। अनि त्यसपछि बाइक पनि लिएर आयौँ, विच इज गुड पार्ट, किनकि त्यहाँ अब के हुन्थ्यो रिक्सै जस्तो थियो। अनि यहाँ चाहिँ हामीले आगो बाल्दैछौँ, भाइले दाउरा खोजेर लिएर आएको छ। अनि अहिले चाहिँ गुगलले फोटोहरू क्लिक हान्न न, यस्तो त्यहाँबाट दामी आउँछ फोटोहरू, राम्रो हुन्छ। लालटिनको दारा भित्र पसेर यो साह्रै दुःख पाइयो, तर यो चाहिँ एकदम पक्का चाहिँ यो ढुक्क खालके चाहिँ चिज हो कि यो भनेको चाहिँ, नो वरिज टाइपको। अब यति गरेर यहाँ चक्क लाएर तेल हालिदिएपछि चाहिँ यो अलि सफा गर्नुपर्ने भएछ। यो गाइज हाई गाइज,
इट्स अलरेडी रातै परेको जस्तो भइसक्यो। अलिकति हिजो अस्ति ननस्टप पानी पऱ्यो अनि त्यो कारणले गर्दा दाउराहरू सबै चिसो, अनि त्यो चिसो दाउरा भएको कारणले गर्दाखेरि अहिले आगो बाल्न एकदमै प्रब्लम भइरहेछ। बिस्तारै आगो बाल्नु ट्राई गर्दैछु। अनि अल सेट लालटिन यहाँ मजाले राखिदिएको छु, रातै परिसक्यो। अनि त्यहाँ नजिकै चाहिँ एउटा मन्दिरसँगै एउटा घर छ क्या, अनि त्यहाँ चाहिँ दाउरा लिनुको लागि भाइहरूलाई पठाएको छु। म चाहिँ एक्लै अलिक डर लागिरहेछ तर केही छैन, मजाको। यु क्यान सी जुन माथितिर, तल हाम्रो टेन्ट बाइक छ। बेलुकी पख गाउँबाट केही साथीहरू पनि आए, सँगै गीत गाई रमाइलो गर्न थाल्यो। अनि रमाइलो गर्दा गर्दै कुन बेला मध्यरात भयो अत्तो पत्तो पाइएन। अहिले रातिको ठ्याक्कै कति बज्यो? 2 बज्यो। पानी पर्न सुरु गरेको, हामी यहाँ सुत्नै पाइएन। सबै पानी चाहिँ भित्र पानी छिरेर वाटर क्याम्पिङ है केटा। ल चुइयो फेरि, यहाँबाट पनि चुइयो, सबै चुइनु भइसक्यो। कल गरेको त्यो बन्द गरेर त हुन्न कि, यो त जाली त हो जाली। गुड मर्निङ। हिजोको दिन इट वाज अनएक्सपेक्टेड मेसी नै भइगयो। पानी एक्सपेक्टै गरेको थिएन। वेदर बेलुका हेर्दाखेरि राम्रै थियो, तर बेलुका एकैचोटि झरेर यत्रो ठुलो पानी पऱ्यो अनि राम्रोसँग प्रिपेयर्डै हुनु पाएन, सबै कुरा मेस भयो। त्यही माथि टेन्ट पनि अलिक पुरानो भइरहेको रहेछ। यो चाहिँ दिपक दाइ र यो दाइको, मोहन दाइको टेन्ट लिएर आएको, अनि पानी चुहिएर यताबाट पानी बगेर गाह्रो भयो। त्यो हिजो बेलुका चाहिँ सुत्नु पाइरहेको छैन, आँखाहरू सुनिरहेको छ। अब
सो अब चाहिँ हामी फर्किनु आँटेको। यहाँ मन्दिरको एकजना डिटेल्सहरू बुझ्नुको लागि अङ्कल हुनुहुन्थ्यो, अङ्कललाई सोध्ने भनेको पनि त्यो भएन, अङ्कल खेतमा गइसक्नु भएको रहेछ। एकदम बिहानको मुख पनि नधोकोवाला फेस छ, इग्नोर गरेर। अब चाहिँ आई थिङ्क हामी फर्किन्छौँ। अनि यो भ्लग चाहिँ अहिलेको यो पालिको क्याम्पिङ चाहिँ इट वाज हुन्छ नि कस्तो भन्ने, राति 12-1 बजीसम्म हल्ला गऱ्यो, रमाइलो गऱ्यो, अनि फेरि 12-1 बजीतिर पानी परिदियो। अनि पानी परेपछि त सुत्नै नपाएको जस्तो त्यस्तो भइगयो क्या, अलिकति कस्तो खालके। रमाइलो त रमाइलो भयो। सो एनिवे अर्को ट्रिपमा यदि तपाईँहरूलाई यस्तै खालको भिडियोहरू अझै मनपर्छ भने लेट मी नो इन कमेन्ट सेक्सन। हामी यस्तै अरू ठाउँहरू पनि एक्सप्लोर गर्छौँ। अनि थ्याङ्क यू फर वाचिङ। वी विल सी यु इन द नेक्स्ट ब्लग। बाई बाई। अलि अगाडि न we just came from long ride, लामो राइड पछि अनि च्याक्क यसरी आनन्दले सिरियनलाई जस्तो बस्नु पाउँदाखेरि त्यो कस्तो रमाइलो आनन्दको फिल भइरहेको छ कसम। अनि यस्तो दामी त्यो हुन्छ नि, त्यो शान्त मनको आनन्द खालको त्यस्तो भाइब्सहरू आइरहेछ। यु क्यान सी तलपट्टि सनसेट हुँदैछ मजाले, कस्तो राम्रो।